Hello guys, welcome to another video of partnership. Today I'm going to cover the topic types of partner. So listen carefully. So it's very easy topic. So let's start. So first ma thi hamro types of partners ma partners ma first means hamro number one ma active partners. Naam bati clear cha active partners. कि त्यस्तो पार्टनर्स जो कंडक्ट अफ द बिजनेस सो बिजनेस को कंडक्ट में जो सबैभन्दा बड़ी एक्टिव छ त्यस्तो टाइपको पार्टनरलाई हामी के भन्छौ कि बिजनेस चलाउँदाखेरि जो पार्टनर एक्टिभली पार्टिसिपेट गरिरहेछ त्यस्तो टाइपको पार्टनरलाई हामी के भन्छौ एक्टिभ पार्टनर सो यसमा लेख्नुस् पॉइंटमा लेखि सजिलो भयो सो त्यस्तो पार्टनर हामी पार्टनर्स हु एक्टिभली पार्टनर्स हु एक्टिभली पार्टिसिपेट पार्टिसिपेट इन द कंडक्ट कंडक्ट बिजनेस चलाउनलाई इन द कंडक्ट अफ द बिजनेस इज नोन एज एक्टिव पार्टनर अथवा एक्टिव पार्टनर्स सो त्यस्तो पार्टनर्स जो एक्टिभली पार्टिसिपेट गरिरहेको छ बिजनेसको कन्डक्टमा बिजनेसलाई चलाउनलाई होइन सो त्यस्तो पार्टनरलाई हामी के भन्छौँ एक्टिभ पार्टनर्स होइन सो दे आर लायबल यसको हामी पार्टनर्सको डेफिनेसन हेर्छौँ अनि वेदर दे आर लायबल अर नट लायबल त्यो क्लजमा यसलाई चेक गर्छौँ अब बाँकी यसको डेफिनेसन जतायो भने दे हेभ भेरी इम्पोर्टेन्ट रोल इन द म्यानेजमेन्ट अफ द बिजनेस होइन दे हेभ की रेस्पोन्सिबिलिटिज सो सबै कामहरू यिनीहरूले नै गर्ने यो कुराहरूलाई हामी एक्सप्लेनेसन जति बनाए पनि हुन्छ तर हामी यसमा दुईवटा कुरा यसको डेफिनेसन र वेदर हि इज लायबल फर द एक्ट अफ द फर्म्स सो जो उसले काम गरिरहेछ फर्ममा कुनै पनि केही भयो त्यसको लागि लाइबिलिटी बोक्छै बोक्दैन त्यो लाइबिलिटी क्लज चाहिँ हामी यसको हेर्छौँ यसको लाइबिलिटी त्यो किनभने चाहिँ एक्जामको एमसिक्यूजलाई यो नै इम्पोर्टेन्ट हुन्छ सी एक्टिभ पार्टनर्स आर लायबल टु थर्ड पार्टिज फोर अल द एक्ट्स अफ द फर्म सो एक्टिभ पार्टनर्स आर अलवेज लायबल है सो कुनै पनि लाइबिलिटी अराइज भयो भने चाहिँ एक्टिभ पार्टनर्स आर अलवेज लायबल किनभने चाहिँ बिजनेस उनीहरूले नै कन्डक्ट गरेर आयो त यिनीहरू लायबल नभएर अनि कसलाई लायबल बनाउने अरूलाई लायबल बनाउने त कुरै भएन सो एक्टिभ पार्टनर्स आर अलवेज लायबल टु द थर्ड पार्टिज फर एनी एक्ट डन इन द नेम अफ द फर्म त फर्मको नाममा कुनै कारोबार गरिएको छ भने चाहिँ एक्टिभ पार्टनर्स चाहिँ जहिले पनि लायबल हुन्छ त्यस्तै हामी सेकेन्डमा गर्छौँ सेकेन्डमा आउनुहोस् स्लिपिङ पार्टनर्स सर्टकटमा लगाउँ हु डु नट सो त्यही माथिको एक्टिभको डेफिनेसनलाई डु नट लगाइदियो भने चाहिँ होइन द पार्टनर्स हु डु नट एक्टिभली पार्टिसिपेट अथवा टेक पार्ट हु डु नट एक्टिभली टेक पार्ट इन द कन्डक्ट अफ बिजनेस आर नोन एज अथवा इज नोन एज जे भन्नुहुन्छ इज नोन एज स्लिपिङ पार्टनर सो पोइन्ट नम्बर वान यो थियो अल्सो नोन एज यो पनि लेख्नु होला कहिले काहीँ अल्सो नोन एज डोर म्याट पार्टनर अर्को नाम स्लिपिङ पार्टनरको डोर म्याट पार्टनर पनि हो सो पोइन्ट नम्बर थर्ड है यो यस्तो टाइपको पार्टनरको खालि काम के हुन्छ पैसा लगाउने पार्टनरसिपमा होइन अरू केही कारणले होला या फेरि उनीहरूको नाम बजाउने केही पनि हुनसक्छ सो नर्मली हामी स्लिपिङ पार्टनर जसले फन्ड इन्भेस्ट गर्छ र उसलाई धेरै कामहरू छ भने चाहिँ ऊ पार्टनर स्लिपिङ बस्न चाहन्छ सो द्याट्स वाइ यस्तो पार्टनरलाई हामी के भन्छौँ स्लिपिङ पार्टनर यिनीहरूको काम माई नर्मली दे इन्भेस्ट मनी एक्टिभ पार्टनरले चाहिँ आफ्नो आइडियाज डिसिजनहरू लगाउँछ स्लिपिङ पार्टनर नर्मली मनी इन्भेस्ट गरिदिन्छ या फिर कुनै आफ्नो नाम दिइदिन्छ त्यो संस्थालाई जसले गर्दा त्यो बिजनेस राम्रोसँग चल्यो है सो यिनीहरूले प्रफिट एन्ड लस त सेयर गर्छ र यिनीहरूको लाइबिलिटीको कुरा आउँछ सो लाइबिलिटी दे आर अल्सो लायबल फर द एक्ट्स डन इन द नेम अफ फर्म द दे आर अल्सो लायबल यिनीहरूको लाइबिलिटी पनि हेरौँ आर also liable for act done
इन द नेम ऑफ फर्म. फर्म को कैपेसिटी में कुछ लाइबिलिटी अराइज हो स्लिपिंग पार्टनर आर ऑल्सो लाइबल हाई. सो इन प्रॉफिट लॉस टेक पार्ट इन प्रॉफिट और लॉसेस. सो यह तो नबनी नहीं होते पार्टनरशिप भन्ने बितिक दे ऑल्सो टेक पार्ट इन द प्रॉफिट एंड लॉसेस. सो दे आर स्लिपिंग पार्टनर इन के करेन इन कि पैसा लगाइदे होगा या फिर नाम दीदे होगा. सो बाकी बिजनेस सब एक्टिव पार्टनर ने नहीं कंडक्ट करने तीन इंपोर्टेंट छाइन. पॉइंट नंबर थर्ड सो लाइक फास्ट निपटाऊ. पॉइंट नंबर थर्ड में हम साइलेंट पार्टनर्स. पॉइंट नंबर थर्ड हम साइलेंट पार्टनर्स एकदम सीम्पल छ. नाम बाट बुझ्नु होला साइलेंट पार्टनर इनहरुको डिसिजन मेकिंग मा है कुनै पनि पार्ट अथवा कुनै पनि डिसिजन मेकिंग मा इनहरुको पार्ट हुँदैन. म्यानेजमेन्ट मा हिस्सा लिन्छ नर्मली. सो इनहरुको कुनै पनि भ्वाइस हुँदैन पार्टनरशिप मा. दे आर ओन्ली साइलेंट है. त्यस्तो पार्टनर लाई हामी के भन्छौ साइलेंट पार्टनर जसको एग्रीमेन्ट मा के लेखेको हुन्छ इनहरुको कुनै पनि भ्वाइस म्यानेजमेन्ट मा हुँदैन. त्यस्तो पार्टनरलाई कुनै पनि म्यानेजमेन्टमा यिनीहरूले म्यानेजर एक्सेप्टमा रोल खेल्न पाउँदैनन्. सो खालि नाम मात्र दिएको भन्नुभयो. त्यस्तो पार्टनरलाई हामी के भन्छौँ साइलेन्ट पार्टनर्स. द पार्टनर्स विच ह्याभ नो भोइस. कुनै पनि भोइस छैन यिनीहरू कुनै पनि अधिकार छैन. नो भोइस इन द म्यानेजमेन्ट डे टु डे म्यानेजमेन्ट जो बिजनेसको भइरहेछ कसरी कारोबार चलाउने कसरी के गर्ने त्यो एक्टिभ पार्टनरले नै हेर्छ. सो यिनीहरूको कुनै पनि भोइस हुँदैन डे टु डे म्यानेजमेन्ट अफ द फर्ममा. आर नोन एज साइलेन्ट पार्टनर्स. सो यो लेख्नु होला है. सो त्यसलाई हामी के भन्छौँ साइलेन्ट पार्टनर्स. सो यिनीहरूको लाइबिलिटी पनि अब लाइबिलिटी हेरौँ. लायबल हुन्छन् यिनीहरू. दे आर लायबल फर द एक्ट डन इन द नेम अफ फर्म. सो यिनीहरू त्यसको लागि लायबल हुन्छन्. सेयरिङ अफ प्रफिट एन्ड लसेस पनि गर्छन्. सेयरिङ अफ प्रफिट एन्ड लसेस. सो यो लायबल जो माथिको कमन छ त्यो कमन पोइन्ट हो. सो दे आर साइलेन्ट पार्टनर्स आर अल्सो लायबल फर द एक्ट डन इन द नेम अफ फर्म. सो यिनीहरूले प्रफिट र लसेसहरू पनि सेयरिङ गर्छन्. त साइलेन्ट पार्टनर मिन्स जसको कुनै पनि भोइस म्यानेजमेन्टमा छैन. यिनीहरूले कुनै डिसिजन मेकिङमा पार्ट गर्दैनन्. बिजनेस कसरी चलाउने भन्ने कुरामा पनि हिस्सेदारी गर्दैन. त्यस्तो पार्टनरलाई हामी के भन्छौँ साइलेन्ट पार्टनर भन्छौँ. ठिक छ, खालि डेफिनेसन मात्र हेर्ने हो, त्यो त इम्पोर्टेन्ट छैन. पोइन्ट नम्बर फोरमा आउनुहोस्. पार्टनर्स फोर प्रफिट. कस्तो पार्टनर जो प्रफिटमा मात्र हिस्सा लिन्छ, यसको कुनै पनि लस लाइबिलिटी हुँदैन. सो यस्तो पार्टनरलाई हामी के भन्छौँ पार्टनर्स फोर प्रफिट. सो यो साइलेन्ट पार्टनरको नै एकदम एप्रुभ्ड फर्म हो. एकदम मतलब के भन्छन् त्यसलाई डेभलप फर्म हो. सो यिनीहरूको पनि कुनै पनि भोइस हुँदैन म्यानेजमेन्टमा. यिनीहरूलाई खालि प्रफिट भयो कि हिस्सा चाहियो. लसमा कुनै पनि हिस्सा चाहिएन तर प्रफिटको चाहिँ हिस्सा चाहियो. सो पैसा लगाउनेवाला सो त्यसलाई भन्न सक्छौँ द पार्टनर्स entitled to share the certain portion of the profits without participating in the losses are known as partners. So the importance here partners for profit. सो त्यस्तो पार्टनर्स जो खालि प्रफिटको लागिमा प्रफिटमा त हिस्सेदारी गर्छ लसमा कुनै पनि हिस्सेदारी गर्दैन त्यस्तो पार्टनर्सलाई हामी के भन्छौँ पार्टनर्स फर द प्रफिट. सो दे ह्याभ नो भोइस इन द यिनीहरूलाई प्रफिटमा चाहिँ दे ह्याभ नो भोइस इन द म्यानेजमेन्ट अफ द बिजनेस. सो बिजनेसको म्यानेजमेन्टमा म्यानेजमेन्टको बिजनेसमा
इनको कुछ भॉइस होते हैं सेम पार्टनर वाला हो बस अर के लास्ट अब हम सब पार्टनर्स एट पार्टनर्स होना ये तर पढ़ना कवर करना जरूरी पॉइंट नंबर फाइव में सब पार्टनर्स तिमरा नर्मली था कि कुने पनि पार्टनर को एडमिशन विदाउट कंसेंट अफ द अल पार्टनर्स वैलिड नहीं छैन। कोई पार्टनर रिटायर हुनु छ भने सब पार्टनर को कंसेंट चाहिए। कुने नया पार्टनर ल्याउनु छ भने अल पार्टनर को युनानिमसली भन्छु जसलाई हामी फुल 100% पार्टनर्स को कंसेंट चाहिए। सब पार्टनर्स मीन्स फर एक्जाम्पल ए बी सी डी आर पार्टनर्स ए ले कुनै एक्स लाई पार्टनर अपॉइंट गर्यो है विदाउट इनको कंसेंट में भन्छी यस्तो पार्टनर हामी के भन्छौ सब पार्टनर है। सो यो एक्स र ए एक्स लाई ए ले जो एक्स लाई अपॉइंट गर्यो नि त्यो यसमा कुनै पनि यसको पार्टनरशिपमा यसको कुनै पनि लायबिलिटी पनि रहदैन। सो ए र एक्स को बीच में पार्टनरशिप हुने हो त्यसको बीचमा त्यो हेर्नु होला। सो यसमा लेख्नुस् सिम्पल छ थर्ड पर्सन सब पार्टनर इज द थर्ड पर्सन ये थर्ड पर्सन हो हु इज अपॉइंटेड बाय एनी पार्टनर टू शेयर हिज नॉट पार्टनरशिप टू शेयर हिज प्रॉफिट एंड लॉसेस टू शेयर हिज प्रॉफिट्स एंड लॉसेस। सो यो सब पार्टनर डू नॉट हैव एनी राइट सब पार्टनर डू नॉट हैव एनी राइट्स और राइट्स एंड लाइबिलिटीज इसको कुने अधिकार पनि हुँदैन द कुने लाइबिलिटी पनि हुँदैन फॉर द एक्ट्स अफ द फर्म। किन सब पार्टनर को कुनै राइट्स पनि हुँदैन इसको पार्टनरशिप में कुनै अधिकार हुँदैन यसलाई त ए ले खाली एउटा एक्स ले अपॉइंट गर्दै विदाउट द कन्सेंट अफ बी सी डी। सो त्यसले गर्दा यसको कुनै राइट पनि हुँदैन र कुनै लायबिलिटीज पनि रहदैन बस। अब आउनुस् आजको लास्ट र सबैभन्दा भीभीआई पोर्सन। सो यसलाई नै हामीले राम्रोसँग हेर्नु पर्ने यसमा अरु केति इम्पोर्टेन्ट थिएन। पॉइंट नंबर एफ पार्टनर्स बाय होल्डिंग आउट अथवा होल्डिंग आउट पार्टनर होल्डिंग आउट पार्टनर लिख सबभन्दा राम्रो होल्डिंग आउट पार्टनर स्टपेल र होल्डिंग आउट भन्ने पढ्नु भएको थियो पहिला नै। सो होल्डिंग आउट पार्टनर मिन्स को आफूलाई म यो फर्म को पार्टनर हो भनेर आफै देखाइरहेको छ आफै बताइरहेको छ वास्तवमा त्यो पार्टनर त होइन तर म पार्टनर हुँ भनेर भनिरहेको छ भने त्यस्तो पार्टनरलाई हामी के भन्छौँ पार्टनर्स बाई होल्डिंग आउट अ पर्सन हु रिप्रेजेन्ट लेख्न सक्नुहुन्छ यसमा अ पर्सन हु रिप्रेजेन्ट्स हिमसेल्फ टु बी द पार्टनर्स to be the partner of the firm who is actually not partner is known as holding out partner आफैलाई होल्ड आउट गरिरहेको छ कि यो पार्टनरसिप फर्मको म पार्टनर हुँ भनेर। सो पर्सन हु रिप्रेजेन्ट हिमसेल्फ टु बी द पार्टनर अफ द फर्म हु इज एक्चुअली नट द पार्टनर हुज एक्चुअली नट द पार्टनर इज नोन एज होल्डिङ आउट पार्टनर आफैलाई जबरजस्ती म पार्टनरसिप हुँ भनिरहेको छ होल्डिङ आउट पार्टनर फर्म होइन। सो यसको कुनै पनि हि हेज नो एग्रिमेन्ट विथ द फर्म सो आफै बताएर हि हेज नो एग्रिमेन्ट He has no agreement with the firm. Firm सँग कुनै एग्रिमेन्ट छैन कुनै एडमिसन छैन केही पनि छैन। सो उसको यो पार्टनरसिपमा पार्टनर नै होइन वास्तवमा यसरी बुझ पार्टनर नै होइन तर आफूलाई जबरजस्ती पार्टनर न यो प्रफिट एन्ड लस सेयर गर्ने हो न यसको कुनै भोइस हुने हो म्यानेजमेन्टमा है। सो तर यसको
यसको एउटा सिम्पल छ, यसले अगर जबरजस्ती कसैलाई म त्यो पार्टनर फर्मको पार्टनर हो भनेर जबरजस्ती त्यसँग कारोबार गऱ्यो, त्यो मान्छेले गुड फेथमा यसलाई विश्वास गरेर कुनै कारोबार गऱ्यो भनेपछि सो त्यसको लागि चाहिँ यो लायबल छ, त्यसको लागि यो लायबल छ, किनकि यसले जबरजस्तीमा पार्टनर हो भनेर त्यहाँको चिनायो, चिनाएपछि चाहिँ त्यो अर्को पर्सनले यसलाई विश्वास गरेर यससँग कुनै कारोबार गऱ्यो भनेपछि सो यसको लागि चाहिँ यो पर्सन लायबल छ। सो यसको लायबिलिटी मेन इम्पोर्टेन्ट भनेको, सो होल्डिङ आउट पार्टनरको लायबिलिटी, लायबिलिटी अराइजेस, यसको लायबिलिटी कतिखेर अराइज हुन्छ, फर्स्ट कन्डिसन, दुइटा कन्डिसन सेटिस्फाई गरेपछि, कन्डिसन नम्बर वान, हि मस्ट रिप्रेजेन्ट हिमसेल्फ टु बी अ पार्टनर बाई वर्ड स्पोकन अर रिटन अर बाई हिज कन्डक्ट। हो, आफूलाई रिप्रेजेन्ट गरिरहेको छ कि म यो कम्पनीको पार्टनर हुँ अथवा यो बिजनेसको पार्टनर हुँ, अथवा रिटर्नमा लेखेर दिनु लाग्छ म पार्टनर नै हुँ, विश्वास लाग्दैन र राइटिङमा दिन्छु, अथवा यस्तो बिहेभियर देखाइरहेछ कि जब त्यो पार्टनर होइन तर पार्टनर जस्तो फिल गराइरहेछ भनेपछि, त यो कन्डिसन सेटिस्फाई गर्यो। र अर्को कन्डिसनमा द अदर पर्सन जो यसँग कारोबार गर्दै थियो, द अदर पर्सन एक्टिङ इन गुड फेथ, विश्वास गरेर यो पार्टनरै होला मान्ने ठानेर त्यसँग बस्थ्यो। फर इक्जाम्पल, एले बीलाई के भन्यो, म एबिसी कम्पनीको पार्टनर हुँ भन्यो, यसको पार्टनर हुँ भन्यो, र बीले एबिसीको पार्टनर एलाई ठानेर यससँग कारोबार गर्यो भन्छ, यस्तो पार्टनरसिपलाई हामी भन्छौँ पार्टनर्स बाई होल्डिङ आउट। सो यसले गुड फेथमा विश्वास गर्यो र अदर पार्टनर्स ह्याभ, यसलाई कम्प्लिट गरौँ, गुड फेथमा विश्वास गर्यो के भयो फेरि, द अदर पर्सन एक्टिङ इन गुड फेथ मस्ट ह्याभ गिवन क्रेडिट टु द फर्म, है, इन सच सिचुएसन। यो दुइटा कन्डिसन सेटिस्फाई, यता जबरजस्तीमा पार्टनर भनिरहेछ, दोस्रो अर्को पर्सनले विश्वास गर्यो, है यो फर्म त एकदम राम्रो फर्म छ यार, यो फर्ममा हाम्रो फर्मको नामलाई विश्वास गर्यो, एबिसी फर्मलाई विश्वास गरेर यससँग कारोबार गरिदियो, है, वास्तवमा यो चाहिँ पार्टनर थिएन। सो त्यो एबिसी फर्म भन्ने एकदम रेपुटेड हो, यसले दिएको सामान एकदम राम्रो हुन्छ, यताउता सोचेर विश्वासमा काम गऱ्यो भने चाहिँ यस्तो सिचुएसनमा द के भन्छन् त्यो पार्टनर बाई होल्डिङ आउट इज रेस्पोन्सिबल, आफै रेस्पोन्सिबल छ टु आउटसाइडर, अदर पर्सन अथवा आउटसाइडर, है, इज रेस्पोन्सिबल टु द आउटसाइडर। सो यति टाइप्स अफ पार्टनर थियो, र सबैभन्दा इम्पोर्टेन्ट यही नै थियो कि पार्टनरसिप होल्डिङ आउट, जबरजस्ती आफूलाई पार्टनर बताइरहेछ, वास्तवमा त्यो पार्टनर होइन, होइन, यसको कुनै एग्रिमेन्ट छैन, त्यही पनि अरू मान्छेलाई म यो बिजनेसको पार्टनर हुँ भनिरहेको छ, र त्यो अर्को मान्छेले विश्वास गरेर यससँग केही कारोबार गर्यो, होइन, फर्मको नामले गर्दा, किन फर्मको नाम चलेको होला, कोही पनि मान्छे त्यो कम्पनीको मान्छे हो किन भन्ला, त्यो कम्पनी एकदम राम्रो कम्पनी होला अथवा राम्रो पार्टनरसिप फर्म होला, सो त्यसले गर्दा त्यो मान्छेले विश्वास गर्यो त्यो फर्मलाई र यो पार्टनर हो सोच्यो भने चाहिँ, अगर त्यहाँबाट कुनै एग्रिमेन्ट र कुनै लाइबिलिटी अराइज हुन्छ नि, त्यसको लागि ऊ आफै रेस्पोन्सिबल छ जो पार्टनर बाई होल्डिङ आउट गरिरहेको थियो। सो यति नै थियो, सो थ्याङ्क यू, यति टपिकहरू राम्रोसँग कभर गर्नुहोला, बस।